केपी ओलीको सत्ताबाट खतरा देखेर तपाईँहरू पनि लाग्नु भएको त होइन नि कतै? हामीले केपी ओलीबाट केही सत्ता खतरा देखेका छैनौँ, तर लोकतन्त्रको निम्ति हामीले खतरा देखेकै हो। किनभने उहाँ जुन ढङ्गले एकाङ्की ढङ्गले अहङ्कार र दम्बले चाहिँ पीडित भएर चाहिँ नि म नै सबै चिज हुँ, म नै अन्तिम व्यक्ति हुँ। नमस्कार, यो अन्तर्वार्ता अनि म अरुणदेव जोशी। आज हामी अन्तर्वार्तामा नेपाली कङ्ग्रेस, नेपालको ग्रान्ड ओल्ड पार्टीको कुराकानी गर्छौँ। नेपालको सबैभन्दा पुरानो पार्टी अहिले महाधिवेशनको सङ्घारमा छ, 14औं महाधिवेशनको, र अहिले अप्रत्याशित रूपमा सत्तामा पनि पुगेको छ। जुन पछिल्लो चुनावको परिणाम हेर्दा कुनै पनि हालतमा यो वर्षमा, यो चुनावी वर्षमा सरकारमा पुग्ने अपेक्षा गरिएको थिएन। यही नेपाली कङ्ग्रेसको सत्तारोहण र आगामी महाधिवेशनबारे हामी आज कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता अर्जुन असिङ केसी। नमस्कार, स्वागत छ। अहिले मैले भने जस्तै सत्तारोहण चाहिँ अप्रत्याशित भयो होइन? यो सत्तारोहण वास्तवमा अप्रत्याशितै भयो। किनभने न हामी सत्तामा पुग्न आतुर थियौँ, न हामीले त्यो कुनै प्रयत्नै गरेका थियौँ। किनभनेदेखि लोकतान्त्रिक पद्धतिमा संसदको सङ्ख्या नै महत्त्वपूर्ण कुरा हो। त्यो सङ्ख्यात्मक दृष्टिकोणले पनि हामीले दाबी गर्ने स्थिति थिएन। तर पनि परिस्थिति यसरी बाध्यात्मक परिस्थितिले हामीलाई डोर्यायो र जुन बेला नेपालको लोकतान्त्रिक पद्धति, संविधानवाद र नेपाली जनताको सर्वोच्चता र राष्ट्रियतामाथि चुनौती आउँछ, त्यो बेला फेरि घुमिफिरिकन नेपाली कङ्ग्रेसले नै त्यसलाई सम्हाल्नुपर्छ है भन्ने यो एउटा सन्देश पनि हो। त्यो दृष्टिकोणले अहिले संयुक्त रूपबाट जो गठबन्धनको सरकार बन्या छ, उसले सबैभन्दा बढ्दा बुझ्नुपर्ने आवश्यकता चाहिँ के छ भने अस्थिरता, अराजकता, अहङ्कार र संविधानलाई क्षतविक्षत बनाएर चाहिँ नि जुन ढङ्गको विधिविहीन राज्य सञ्चालन गर्न खोजिएको थियो र यसको सार्वभौमिकता र सर्वोच्चताको प्रतिनिधित्व गर्ने सरकारलाई अल्पायुमै दुई-दुईचोटि मार्ने कोसिस जुन गरिएको थियो, त्यो सबै बुझेर संसदको पूर्ण आयुको सुनिश्चितता, विधिको शासन, नेपाली जनताको सर्वोत्तम हित र कल्याण र अहिले देखिएका अस्थिरता, अराजकताहरूलाई निराकरण गर्नुको निम्ति नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण भएको छ। त्यो आशा र अपेक्षालाई पूर्णता दिनु सरकारको कर्तव्य भयो। पार्टीमा सरकार निर्माणको कुन बेला छलफल हुन थाल्यो? यो कहिले लाग्न थाल्यो कि ल हाम्रो सरकार पनि आउँछ कि भने जस्तो? होइन, यो सरकार हाम्रो आउनु पर्यो र ओलीजीको विकल्प खोज्नै पर्यो। ओलीजीबाट देशको भविष्य र लोकतन्त्र सुनिश्चित छैन भन्ने कुराको हो। सबभन्दा बढ्ता आवाज उठाउने चाहिँ पार्टीभित्र नै हामी नै हौँ अथवा हाम्रा समूहको साथीहरू नै हुन्। नत्र अझै ओलीजीसँग सन्तुलन गर्ने, संयोजन गर्ने नै दृष्टिकोणहरू नेतृत्वमा चाहिँ नि बढ्ता देखिया थियो। तर हामीले के भन्यो भने ओलीजीले जुन ढङ्गको राजनीतिक गतिविधिलाई अगाडि बढाउनु भयो, संसद, सर्वोच्च अदालतदेखि लिएर सबैलाई एकपछि अर्को गरेर चाहिँ नि आक्रमण गर्ने, अपमान गर्ने र संविधानमाथि चाहिँ प्रहार गर्ने काम गर्न थाल्नुभयो। र निर्वाचनको मात्रै कुरा गर्दाखेरि हामीलाई भारी आशंका भयो, यो कम्बोडियन मोडल, कम्पुचियन पिपुल्स पार्टी छ नि, त्यो प्याराफर्निया ल्याएर बाहिर देखावटी सजावट चाहिँ लोकतन्त्रको राख्ने र एकदलीय शासन सत्ता सञ्चालन गर्ने नियतबाट ओलीजी चाहिँ नि प्रभावित भएर त्यतैतिर जान थाल्नु भएको छ र उहाँको नेतृत्वबाट हुने निर्वाचन निष्पक्ष हुन सक्दैन भन्ने हाम्रो विश्वासमा पार्टीभित्र हामीले नै यो सुरु गरे हो। उहाँबाट खतरा देखेर यो पार्टी कहिलेकाहीँ लाउनुहुन्छ नि केपी ओलीले आरोप, बाहिरी पक्षले हाम्रो पार्टी फुटाइदियो, सत्तामा देख्न सकेन, मैले गरेको विकास निर्माण काम देख्न सकेन, त्यही केपी ओलीको सत्ताबाट खतरा देखेर तपाईँहरू पनि लाग्नु भएको त होइन नि कतै? हामीले केपी ओलीबाट केही सत्ता खतरा देखेका थिएनौँ, तर लोकतन्त्रको निम्ति हामीले खतरा देखेकै हो। किनभने उहाँ जुन ढङ्गले एकाङ्की ढङ्गले अहङ्कार र दम्बले चाहिँ पीडित भएर चाहिँ नि म नै सबै चिज हुँ, म नै अन्तिम व्यक्ति हुँ भनेर एउटा संस्कृतको भनाइ पनि छ।
एको हम द्वितीयो नास्ति न भूतो न भविष्यति भन्छ कि एउटा मै हुँ, मै अन्तिम व्यक्ति हुँ, म जस्तो न पहिला थिए न भोलि हुन्छन् भन्ने आफूलाई स्वकेन्द्रित धारणाले संविधानदेखि राज्य पद्धतिका आधारभूत सिद्धान्तहरूमाथि जसरी आक्रमण गर्न थाल्नुभयो, लोकतन्त्रका अवयव र संयन्त्रलाई जसरी खुम्च्याउन थाल्नुभयो, संविधानमा रहेका महत्त्वपूर्ण संवैधानिक संस्थाहरूलाई जसरी एकपछि अर्को चाहिँ निस्तेज बनाउनको निम्ति संविधान परिषदमै को अध्यादेश स्तरबाट जुन चाहिँ परिवर्तन गरियो त्यसको बनावटमा, यो सब चिजबाट के देख्यौँ भने हामीले उहाँबाट लोकतन्त्र सुरक्षित देखेनौँ। त्यसको निम्ति हामीले विकल्प खोज्यौँ र त्यो विकल्पमा हाम्रै पार्टी मात्रै होइन, म त त्यही बेला नि भनिरहेको थिएँ सबैको निम्ति खुला हुनुपर्छ। तर उहाँले दुईचोटि संसद विघटन गर्दा त कता कता नेपाली कङ्ग्रेस चाहिँ अब यो नेकपा एमाले फुटिसकेको अवस्थामा हामीले चाहिँ अहिले बहुमत पाउने राम्रो सम्भावना छ, चुनाव नै भएको राम्रो भनेर बाहिर भने पनि त्यस्तो छलफल पनि भयो भन्ने विचार थियो। त्यही विचारको मैले त्यही बेला नि प्रतिवाद गरेका थिएँ। नेपाली कङ्ग्रेस व्यापारिक प्रतिष्ठान त होइन, व्यापारिक प्रतिष्ठानले उसको बाध्यता हो, उसको धर्म पनि हो, नाफा र नोक्सानको हिसाब गर्छ। नेपाली कङ्ग्रेस लोकतन्त्रको सम्भाग शक्ति हो, विधिको शासनको रक्षक हो, संविधानको सुरक्षा उसको जिम्मा हो र उसले चाहिँ नि 104 वर्षको राणा शासनको दास्ताको जन्जिरलाई तोड्नेदेखि लिएर गएर नेपालको इतिहासमा दुईटा 47 र 62-63 को क्रान्तिको नेतृत्व गरेको छ। त्यो के को निम्ति नेतृत्व गर्यो? उसले लोकतन्त्रको निम्ति गर्यो, उसले संविधान रक्षाको निम्ति गर्यो, जनताको सर्वोच्चता र मौलिक अधिकारको निम्ति। तपाईहरुले यो धारणा बनाउनु लोकतन्त्र र संविधान रक्षाको लागि यो मैले नै भनेको थिएँ। त्यसकारण हामी नाफा नोक्सानको हिसाब गर्दैनौँ। अहिले संविधान रक्षा हाम्रो सबभन्दा पहिलो कर्तव्य हो भनेर हामी लाग्यौँ त्यो बेला। अब तपाईहरुको पार्टी महाधिवेशनमा छ, तपाईले अहिले लोकतन्त्रको कुरा पनि गर्नुभयो। पार्टीभित्रै आन्तरिक लोकतन्त्र एकदमै छैन भन्ने तपाईले नै बेला बेलामा भन्ने पनि गर्नुभएको छ। आन्तरिक लोकतन्त्र भएन भन्ने कुरा पनि गर्नुभएको छ। अब अहिले महाधिवेशन हुँदैछ भने मैले त्यो हुँदैछ भनेको लगभग 1.5 वर्ष भइसक्यो हैन? अब चाहिँ हुन्छ पक्का? अब हुनै पर्छ, पक्का हुनुपर्छ। मैले तपाईले भनेको कुरामा अलिकति पृष्ठभूमिमा जान चाहन्छु। लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन। लोकतन्त्र सँगसँगै प्रक्रिया जोडिया हुन्छ। प्रक्रिया मात्रै लोकतन्त्र भएर हुँदैन अरुणजी। सञ्चालकको प्रवृत्ति पनि लोकतान्त्रिक चाहिन्छ। यो लोकतान्त्रिक पद्धति, मूल्य पद्धति र सञ्चालन प्रक्रिया र सञ्चालकहरूको प्रवृत्ति लोकतान्त्रिक भएपछि लोकतन्त्रले सुसङ्गठित रूप धारण गर्दै त्यो परिमार्जन हुन्छ। देउबाजीको प्रकृति नै भएन लोकतन्त्र। हामी कहाँ त्यो प्रकृति चाहिँ भएन। म व्यक्ति नाम लिएर कहिले कसैलाई भन्दिनँ, तर लोकतन्त्रको नाममा जुन पार्टीले विधिको शासनको निम्ति पहिलो शङ्खनाद गर्यो, त्यो पार्टीभित्रै विधिको पालना भएन भनेदेखि त्योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ? र फेरि प्रवृत्ति पनि म जे गर्छु त्यही ठिक छ र मै अन्तिम व्यक्ति हुँ भन्ने संस्कार ओलीजीमा मात्रै होइन पार्टीभित्र पनि देखिन थाल्यो, अहिले पनि छ। त्यसैले म के भन्छु भनेदेखि यो लोकतान्त्रिक पद्धति विधिसङ्गत ढङ्गले प्रक्रियागत रूपले वाद प्रतिवाद र संवादको आधारमा निष्कर्ष निकाल्ने पद्धति हो लोकतन्त्र भनेको। एउटा विचार वादको रूपमा आउँछ, त्यसको प्रतिवादको रूपमा अर्को विचार आउँछ, त्यसको पनि प्रतिवादको रूपमा अर्को विचार आउँछ। ती सबैको घर्षणबाट र कहिलेकाहीँ व्यक्तित्वको पनि टकराव हुन्छ त्यही पार्टीभित्र नि। त्यो व्यक्तित्वको र विचारको घर्षणबाट जुन सारांश निस्किन्छ त्यो सुन्दर पक्ष नै लोकतन्त्र हो। त्यसलाई नबुझिकन देखिने हैन एउटा चुनावी प्रक्रिया बाहेक अरु कुरामा पार्टीको त्यसलाई नबुझिकन लोकतन्त्रवादी हुँ भनेर भन्न पनि सुहाउँदैन जस्तो लाग्छ मलाई। त्यसकारणले हामीहरू लोकतन्त्रको निम्ति त निकै लड्यौँ। नेपाली कांग्रेसले तीनटा ठुलो ऐतिहासिक क्रान्तिको नेतृत्व गर्यो। तर पार्टीभित्रै चाहिँ त्यो अब त्यति मात्रै होइन, इतिहासमा चाहिँ नि सबभन्दा युग परिवर्तनका दस्तावेज तीनटा संविधानको निर्माताको बन्यो नेपाली कांग्रेस नेतृत्वमा। चाहे तपाईँ 15 सालको संविधानको निर्माण भन्नुहोस्, जनरल सुवर्ण शमशेर हाम्रो पार्टीकै नेताबाट भयो। 47 सालको संविधान हाम्रै पार्टीका सभापति किशुनजीबाट भयो। 72 सालमा हाम्रै पार्टीका सभापति सुशील कोइरालाबाट भयो। यत्रो लोकतान्त्रिक आन्दोलनमा निरन्तर सङ्घर्ष गर्ने पार्टी भित्र लोकतान्त्रिक पद्धति र प्रवृत्तिको जरुरी छ। हाम्रो अहिले त कस्तो खतरा स्थिति आयो भने महाधिवेशन नगर्यो भने पार्टी नै चाहिँ कानुनी रूपमा हैसियत नरहने कानुनी रूपबाट मैले धेरैचोटि उठाएको। त्यसकारण अहिले हाम्रो पार्टीभित्र को हुने के हुने भन्ने भन्दा पनि
लोकतान्त्रिक पद्धतिको पुनर्स्थापनै भन्छु म छैन अहिले। तर यो पनि कहिलेकाहीँ नि कानुनी हैसियतमा पार्टी हुने नहुने भन्दा नि त्यो साना पार्टीलाई लागू हुने नेपाली काङ्ग्रेस जस्तो या कुनै त्यस्तो पार्टी भयो भने लगातार अथवा 1.5 वर्षदेखि त्यो सार्दै हुनुहुन्छ लगातार होइन भने त्यो सार्दै जाँदा पनि त्यो कानुनी हैसियतको चाहिँ साँच्ची नै त्यो कानुन ह्यामर टाउकोमा लाग्ने भने जस्तो त्यो त हुँदैन रहेछ। त्यो त हामीले गऱ्यो भने त हुन्छ। अब हेर्न 4 वर्षमा हाम्रो विधान अनुसार अधिवेशन हुनुपर्ने, हामीले महासमितिदेखि निरन्तर रूपबाट चिच्यायौँ करायौँ 4 वर्षभित्रै गरौँ। यत्रो लज्जास्पद हार संसदीय निर्वाचन भएपछि हामीले भन्यौँ अझ अर्ली अधिवेशन गरौँ भनेर। अर्ली अधिवेशन हुन सक्दैन भने टाइमली अधिवेशन, समयमा अधिवेशन 4 वर्षभित्र गरौँ भनेर। अब 1 वर्ष थप्ने नेपाली काङ्ग्रेसको विधानमै व्यवस्था छ। तर त्यो विधानमा व्यवस्था कस्तो छ भने विशेष परिस्थितिमा, अब विशेष परिस्थिति के थियो त्यसको व्याख्या पार्टीमा कहिल्यै भएन। तैपनि 1 वर्ष थप्यो बहुमतको आधारमा। त्यसपछि निर्वाचन आयोगले नि 6 महिना पनि थपिसक्यो। अनि निर्वाचन आयोगले होइन, देशको संविधानले त्यसपछि के भन्छ भनेदेखि 5 वर्षभित्र अधिवेशन भएन भने संविधानको 269ले दिएको धाराको अधिकार प्रयोग गरेर 5 महिनाभित्र गरिसक्नु, 6 महिनाभित्र गरिसक्नु पर्नेछ भन्ने त्यो समय नै हामीले गर्न सकेका छैनौँ। यावत प्रश्न त आफ्नो ठाउँ छ, तर यो अधिवेशन गर्ने अनिच्छा र यसलाई पछिल्तिर धकेल्दै लिएर जाने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति दुःखद मात्रै होइन, निन्दनीय छ। यो नयाँ डेट चाहिँ मङ्सिर 24 देखि 27 सम्म भन्ने फाइनल हो। नयाँ डेट आएको छ। अब हामी सबैले विश्वास गरौँ त्यो तोकिएको समयमा महाधिवेशन हुन्छ भन्ने विश्वास गरौँ। अहिलेसम्म 4 चोटि तोकिएर फेरि सरिसक्यो। 4 चोटि भन्नुहुन्छ तपाईँ, पछिल्लो 6औं चोटि भयो। पछिल्लो समय नै 4 चोटि भइसक्यो यो जुन अहिले हुन्छ। त्यस कारणले अब यो सरेका कुराहरूलाई छाडिदिउँ, किनभने यो त सम्पूर्ण रूपले नेतृत्वको असफलता हो नि। अधिवेशन गराउने नेतृत्वको दायित्व होइन। केन्द्रीय कार्य समितिले हामी सदस्यले त के गर्ने गर भन्ने सिवा त केही होइन। हामीले निरन्तर भनिरहेछौँ, हामीले त 4 वर्षभन्दा अगाडि नै गरौँ पनि भने हो, हुन सकेका छैन। अब अहिले तोकिएको मितिमा हुन्छ भन्ने कुरामा आशा गरौँ, भरोसा गरौँ र विश्वास गरौँ। तर अझ पनि अब जस्तै तपाईँहरूको 13वटा जिल्लामा त वडा अधिवेशनहरू नै हुन सकेका छैनन्। फेरि नेपाली काङ्ग्रेसको इतिहासमा अहिलेसम्म गाउँ वडादेखि लिएर गाउँ नगर केन्द्र विभिन्न तहको एकै दिन गरिने जुन परम्परा थियो त्यो तोडियो। अब हिमाली, पहाडी, मधेस भन्नेदेखि लिएर गएर वडाको निर्वाचन पनि आफ्ना आफ्ना हिसाबले चाहिँ नि जुन गरिएको छ यो स्वयं नै परम्परा विरोधी र निष्पक्षतामाथि आशंका हुने विषय हो। तैपनि त्यसको बावजुद पनि अब अधिवेशन भयो भनेदेखि अधिवेशन अब त्यो हुन नसकेको त्यो 13वटा जिल्लामा अब यो निर्धारित गरेको समय हुन्छ भन्ने चाहिँ अझ लाग्छ। त्यहाँ त विवाद त अझै पनि छन्। अब हेर्नुहोस् अरुणजी, 84 दिन 85 दिनदेखि अहिले पनि दसैँ आयो, सिद्धियो, तिहारको मुखमा प्रथम दिन हामी छौँ। नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरू चाहिँ नि पार्टी अफिसमा चाहिँ नि रिले अनसनमा छ। न नेतृत्वले त्योसँग मतलब रहेको छ, न तिनीहरूसँग कुनै वार्ता भएको छ। योभन्दा दुःखद कुरा र योभन्दा पार्टीका कार्यकर्तामाथि अपहेलन र अपमानहरू के हुनसक्छ? त्यसको छिनोफानो गरेर चाहिँ नि यो 13 जिल्लामा पनि अधिवेशन त गरिहाल्नु पर्यो नि। अब यो महाधिवेशनको प्रतिनिधि नै या निर्क्युल हुन नसक्ने अवस्था भने त एकदम होइन। महाधिवेशनको प्रतिनिधि त धेरै पछिल्लो चरण भयो। वडाको निर्वाचन हुनु पर्यो, गाउँपालिकाको या नगरपालिकाको निर्वाचन हुनु पर्यो, त्यसपछि जिल्ला प्रदेशको निर्वाचन हुनु पर्यो, क्षेत्रको हुनु पर्यो, अनि जिल्लाको हुनु पर्यो, अनि केन्द्रीय प्रदेश। अहिले के लाग्छ तपाईँलाई यो घोषणा गरेको टाइममा अब चाहिँ हुन्छ जस्तो लाग्छ कि अझ पनि मैले हुन्छ भनेर विश्वास गर्ने आशंका कति छ? विश्वास गर्ने सिवाय मसँग अहिले विकल्प छैन। म निराशावादी मान्छे होइन। गर्ने भनेपछि गर्ने, गर्छु भनेपछि गर्लान् भन्ने विश्वास। अब देशको ग्रान्ड ओल्ड पार्टी जसरी तपाईँले भन्नुभयो हरेकचोटि संविधान निर्माणको बेलामा हामी नै थियौँ, अप्ठ्यारो परेको स्थितिमा सबैले हामीलाई नै सम्झिन्छन्, हामीले नै सत्तामा आउनु पर्या हुन्छ। त्यो पार्टीको पनि यस्तो हालत भयो भने जो अगुवा भन्छन् नि, अगुवाकै यस्तो हालत नेपालमा भन्ने हो भने यो डेमोक्रेसीमा पार्टी रिफर्मेसन सबभन्दा इम्पोर्टेन्ट कुरा हो। पार्टी सुधार भएर पार्टीले संस्थागत विकासको प्रक्रिया अगाडि बढाएपछि मात्रै डेमोक्रेसी सस्टेन गर्छ, त्यो जीवित र सशक्त रहन्छ। पार्टीहरूभित्र यो लोकतान्त्रिक प्रवृत्ति नै विकास हुन सकेन। जो के अरे थमादिया बन्दुक बन गया हलदार भन्ने छ नि,
जो नेतृत्वमा पुग्यो उही सर्वे सर्वा भन्ने प्रवृत्ति मेरो पार्टीमा मात्रै हो नि, सबैतिर त्यही छ। त्यही भएर ओलीले चाहिँ नि हुँदो खाँदोको झन्डै 2/3 नजिकको बसेर सरकार बनाएका 7वटा मध्ये 4वटा कि 5वटा प्रदेश सरकार आफ्नो 6वटा प्रदेश नि 6वटा प्रदेश नेतृत्व गरेर बसेका मान्छे अहिले शून्यतामा झर्दै हुनुहुन्छ। त्यो अहङ्कार सिवाय केही होइन। त्यस कारण अरू नेतृत्वले अहङ्कार नगरौँ, त्यसबाट शिक्षा सिकौँ। अहङ्कार नगरौँ, ओलीजीबाट शिक्षा सिकौँ। किनभने पढेर जान्ने र पढेर जान्ने हुन्छ भन्थे हाम्रो बुढापाकाले। त्यहाँ पढेर त नजाने पनि पढेर त जानु अब भन्ने मेरो दृष्टिकोण। अब जसरी पनि अब महाधिवेशन त हुन्छ नै, अब यो अन्तिम पटक सायद तोकिएको समय होला भन्ने आशा गरौँ होइन। अहिले अधिवेशन पनि धेरै ठाउँमा सकिसक्यो, वडा अधिवेशनहरू पनि थोरै ठाउँमा त्यो होला, विवाद कायमै छन्, विवादको बिचमा पनि। अब नेतृत्वको बारेमा पनि धेरै काङ्ग्रेसमा चर्चा परिचर्चा, हरेक धेरैजना मान्छेले सबैले सभापतिको उम्मेदवारी 3जना त कोइराला परिवारबाटै हुनुहुन्छ होइन। त्यो मध्ये कोही युवा नेतृत्वको कुरा गर्नुभएको छ, कोही कति महामन्त्रीको उम्मेदवार पनि त्यत्तिकै हुनुहुन्छ। शेरबहादुर देउपा अहिलेसम्म पनि मै हुँ भन्दै हुन्छ। अब यस्तो बेलामा शेरबहादुर देउपालाई चुनौती दिनलाई बाँकी सबैजना चाहिँ एक ठाउँमा आउनु पर्यो भन्ने कुरा पनि छ, आउनु पर्यो भनेर तयारी पहलहरू पनि भइरहेछन्, तर त्यस्तो सम्भव देखिरहेको छैन। अब यो नेतृत्वको के हुन्छ त? यसपालि हामीले काङ्ग्रेसको महाधिवेशनमा धेरैजना सभापतिको उम्मेदवारहरू देख्ने अवस्था आउने हो। हेर्नुहोस्, अब त्यो सम्भावनाहरूलाई म नकार्न त नकार्दिनँ, तर तपाईँले भने जस्तो व्यक्ति केन्द्रित गरेर म सोच्दिनँ। शेरबाजी पनि हाम्रै साथी हुन्, हामीसँगै काम गरे। अझ म त समकालीन र बाल सखा नै भन्छु उहाँलाई। उहाँले दाबी गर्नु पनि उहाँको अधिकार कुरा हो। त्यस्तै अहिले जसले दाबी गरेका छन् नेपाली काङ्ग्रेसको विधानले हैसियत दिएकाहरूले दाबी गर्नु सामान्य प्रक्रिया र स्वाभाविक हो। तर म अहिले यो पार्टीभित्र के प्रयास छु भने व्यक्तिगत कसैको विरोध होइन। पार्टीलाई चाहिँ नि दुईवटा दृष्टिकोण, कुन ग्रुप भनेर कहिलेकाहीँ प्रश्न निस्किन्छ, पौडेल कोइरालादेखि लिएर गएर देउवासम्म। म चाहिँ कुनै ग्रुपको होइन भन्छु। अहिले पनि नेपाली काङ्ग्रेसभित्र दुईवटा विचारहरू स्थापित रूपबाट अहिले समानान्तर रूपले चलिरहेछन्। एउटा गएको निर्वाचनमा लज्जाजनक रूपबाट हारेर अहिलेसम्म आउँदाखेरि पनि त्यही कार्यशैली, त्यही दृष्टिकोण, त्यही विचार र त्यही कोटरी भन्नुहोस् या गिरोहले शक्ति सञ्चालन गरेर त्यसैबाट पार लाउन सकिन्छ अब आउने चुनौती भन्ने एउटा। त्यो बेला शेरबहादुरले भन्नु पनि भएन चुनाव आफू हारेर आउने, दोष मलाई लाउने भने। त्यस कारण एउटा दृष्टिकोण त्यो हो। अब अर्को दृष्टिकोण चाहिँ के भने होइन, पार्टी चाहिँ नि अब नेता प्रधान होइन, नीति प्रधान हुनु पर्यो। पार्टी व्यक्ति प्रधान होइन, विचार प्रधान हुनु पर्यो। पार्टी विधिसङ्गत र प्रक्रियागत ढङ्गले चल्नु पर्यो र पारदर्शी ढङ्गले चल्नु पर्यो भनेर पार्टीभित्र आमूल सुधार गर्दै नेपाली काङ्ग्रेसलाई एउटा नयाँ जीवन्तता, नयाँ ऊर्जा र रूपान्तरणको पक्षमा चाहिँ नि हामी छौँ। अहिले जो लड्छु भनिरहेछन् ती सबै साथीहरू त्यसमा छन्। अब हामीहरू यिनीहरूको बिचमा एउटा मात्रै उम्मेदवार होस् भन्ने निरन्तर प्रयत्नमा छौँ र म त्यो प्रयत्नमा। सम्पूर्ण एउटा उम्मेदवार कि देउबाको विपक्षमा एउटा उम्मेदवार होइन, यो हाम्रो समूहको चाहिँ त्यो यथास्थितिवादको विरोधी पक्ष। समूह पनि त आफ्नो स्वार्थमा कहिलेकाहीँ चेन्ज भएर हुन्छ। चेन्ज भयो भने चेन्ज हुन्छ। चेन्ज हुने अधिकार एउटै पार्टीभित्र उतार जाने स्वाभाविक कुरा मान्छु त्यसलाई। किनभने पार्टी नै परिवर्तन गरेर त आफ्नो चुनाव तपाईँ आफै पनि कुनै बेला शेरबहादुर देउबाको प्यानलबाट लड्नु भएको लडेकै हो म अघि। अहिले चाहिँ शेरबहादुर देउबाको इतर प्यानलमा हुनुहुन्छ। म अब शेरबहादुरजीका विचार, कार्यशैली र उहाँका जो अन्तरङ्ग समूह छन् तिनीहरूबाट म विमति राखेँ र म यसमा आमूल सुधार हुनुपर्छ भन्ने पक्षको मान्छे हुँ म। त्यस कारण तिनीहरूको बिचमा सहमति सिर्जना गर्ने म निरन्तर कोसिस गरिरहेको छु र मैले निरन्तर साथीहरूसँग के भनिरहेको छु भने हाम्रा उमेरको र हामीले लिएका जिम्मेवारीको हिसाबले अहिले स्वार्थविहीन सङ्कल्प गरौँ। आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने सङ्कल्प गरौँ। हामी को हुने के हुने भन्ने कुरालाई गौण ठानौँ र जो भए पनि एकजना लडौँ भन्ने चाहिँ नि मेरो निरन्तर प्रयास हो। अहिले पनि म त्यही प्रयत्न। त्यस्तो सम्भावना देखिरहनु भएको छ? सम्भावना किन नदेख्ने? सम्भावना भनेको कुरा असम्भव भनेको कुरा त हुँदै हुँदैन अरुणजी। तर लगातार यत्र मिटिङहरू भइरहेछन्, त्यस्ता केही छनक त देखेको छैनन्। हुँदा अहिले अब सुजाता कोइरालाले पनि आफूलाई सभापति उहाँले दाबी गर्ने पनि उहाँको हक अधिकारको कुरा हो। दाबी गर्ने मान्छेहरूलाई म केही भन्दिनँ। तर के छ भने अन्तत्वगत
वैचारिक रूपले सामूहिक नेतृत्वमा पार्टी सुधार र पार्टीलाई रूपान्तरण गर्ने पक्षमा एक ठाउँ जतिजना उभिएला नि त्यतिजना हामी त्यतिहरूको बिचको पनि एकता हुन सक्ला। हामी समग्र रूपबाट एकताको कोसिसमा चाहिँ म छु। तर यसरी पहिलादेखि हेर्दै जाँदा शेरबहादुर देउवाको इतर पक्ष भन्दा त्यसको नेतृत्व रामचन्द्र पौडेल समूह नै भन्छन् बेला, रामचन्द्र पौडेल भन्छन्। तर रामचन्द्र पौडेललाई चाहिँ सबैको सर्वसम्मत उम्मेदवार बनाउने अवस्था त देखिएको छैन नि त। होइन, अहिले नदेखिएला, भोलि हामीमध्ये कोही पनि सर्वसम्मत उम्मेदवार हुनसक्छ, मै हुन सक्छु, अहिले लड्छु भनेरहरू हुन सक्छन्। कोसिस खालि सर्वसम्मतको हो, व्यक्तिको होइन। अब त्यो भएन भनेदेखि उपयुक्त समय उपयुक्त को हुन्छ त्यो हामी अन्तिम निर्णय गरौँला। सर्वसम्मत गराउन अधिकांश अब देउबा इतर पक्षका नेताहरूको भनौँ न, इतर पक्षका नेता कार्यकर्ताको कोतिर चाहिँ बढी पहल छ, कसको छ भन्ने देखिन्छ? अहिले त्यसरी भन्न मिल्दैन। सबैको आफ्ना आफ्ना खालका सङ्गठन र आफ्ना आफ्नै दाबी छ। अब जिल्ला अधिवेशनहरू सिद्धियोस्, महाधिवेशनका प्रतिनिधिहरू चुनाव होस्, उनीहरूसँगको व्यापक सम्पर्क र संवादद्वारा हामी एउटा निर्णयमा। तर सहमति भएर कुनै एकल उम्मेदवार हुन सकेन भने चाहिँ देउबाजीको जित चाहिँ लगभग सुनिश्चितै हुन्छ हैन त? मलाई त्यस्तो लाग्दैन। देउबाजी पनि त विमलजी पनि लड्छु नै भन्नुभएको छ। विमलजी पनि त्यतिकै प्रभावकारी र उपप्रधानमन्त्री अहिलेको वर्तमान उपसभापति पनि हो। अब गोपालमानजी पनि उठ्छु भनिराख्नु भएको छ। त्यस कारण त्यस्तो स्थितिमा बहुध्रुवीय प्रतिस्पर्धा पनि हुनसक्छ। एक हिसाबले गर्दाखेरि यो बहुध्रुवीय भयो भने नि जो आउँछ राम्रै हुन्छ भन्ने पनि होला नि, होइन? कस्तो होइन, बहुध्रुवीय हुँदाखेरि चाहिँ नि एउटा कुरा चाहिँ के हुन्छ भने अझ साँच्चै पार्टीलाई चाहिँ नि गति दिने हो भने कुनै प्यानलै नभइकन एक्लै लडौँ होला। कसको कति सामर्थ्य छ। केन्द्रीय सदस्य पदाधिकारी पनि आफू एक्लै प्रतिभाले उसको योगदानले आउँछन्। त्यो स्थिति भयो भने पार्टीलाई सबभन्दा हित हुन्छ। तर हाम्रो पार्टीहरूमा त्यस्तो अवस्था छैन, होइन? गुटगत त हुन्छ नि। त्यो गुटगत स्थितिले नै गर्दाखेरि झन बढ्दा तीव्र ध्रुवीकरण हुने दुईटा मात्रै हुँदा जुन अवस्था छ, बहुध्रुवीय भयो भने त्यो तीव्र ध्रुवीकरण अलिक कम हुन्छ भन्ने पनि साथीहरूको भनाइ छ। अब त्यो 10औं महाधिवेशनमा जब शेरबहादुर देउवा सभापति उम्मेदवार हुनुभयो, उहाँले चाहिँ कोइरालामा परिवारवाद भयो भनेर हाम्रो त्यसबेला गिरिजाप्रसाद कोइराला विरुद्ध चुनाव लड्नुभयो। त्यसमा धेरैले समर्थन पनि गर्नुभयो, उहाँलाई चाहिँ उम्मेदवार बनाउनु, भले जित्न सक्नु भएन। अब फेरि फर्केर अहिले कोइरालाहरू पनि तीन-तीनजना प्रमुख दावेदार हुनुहुन्छ। त्यो तीनजना मध्ये कमसेकम एउटा कोइरालालाई मनाऊ भन्ने कुराहरू त्यो पार्टीभित्र भइरहेको देखिन्छ, होइन? अब त्यो पनि कति सम्भव हुन्छ सायद होला, उहाँहरू परिवारमा पनि मिल्नु होला, अरू पनि मिल्नु होला। तर उहाँहरू परिवारमा मिल्नासाथ कोइरालामा आउनासाथ पार्टी फेरि कोइरालामै जाने अवस्था जान्छ भनेर चाहिँ नसोचौँ। कोइरालै हुन्छ भन्ने कुरा नि छाडिदिउँ। प्रकाश मानजी नै हुनुहुन्छ भन्ने कुरा पनि, रामचन्द्रजी नै हुनुहुन्छ भन्ने कुरा नि छैन। यी सबै मध्ये जो उपयुक्त परिस्थितिले माग गर्छ त्यो साथीमध्ये एकजना मात्रै लड्नुपर्छ भन्ने मेरो प्रयत्न हो। म त्यो प्रयत्नमा निरन्तर रूपबाट लागेको छु, थाकेको छैन। अब योगदानको हिसाबले त कसैको परिवारको कोही सदस्य हुनुभन्दा पनि अरू बढी योगदानका मान्छेहरू होला नि पार्टीमा, होइन? त्यो कुरा अब आम भोटरको सेन्टिमेन्ट हेरेर हो कि परिवारतिर चाहिँ किन बेला बेलामा जान्छ? म त निरन्तर रूपबाट भनिरहेको छु, विरासत होइन वीरता हेर्नुपर्छ, उसको क्षमता हेर्नुपर्छ, उसले अहिलेसम्म गरेका योगदान र भोलि दिन सक्ने योगदान हेर्नुपर्छ। अब त्यो कहीँ परम्परा यो साउथ एसियन कल्चरमा विरासतले केही ढङ्गले अलिअलि प्रभावित गर्छ, नगरे होइन, तर त्यो नै अन्तिम होइन। तर वीरता र योगदानको कुरा गर्दाखेरि चाहिँ कोइराला परिवारका अहिले जुन चाहिँ दावेदारहरू छन्, अरूको दाँजोमा उनीहरूको चाहिँ बराबरी हुन्छ? त्यो त मतदाताले नेपाली काङ्ग्रेसभित्र छलफल गर्ला हैन। मतदाताले त अब तपाईले भन्नुभयो त्यति विवेक त विरासत हेर्ने पनि चलन छ हाम्रो यतातिर भन्नुभयो। मतदाता हाम्रो साउथ एसियामा विरासत पनि हेर्छन् भन्नुभयो तपाईले। विरासत पनि हेर्छन् भने त्यसको केही प्रभाव त्यो विरासत हेर्नु त सही कुरा त होइन, खास विरासत मात्र तपाईले विरासतको दृष्टिकोणले सोच्ने परम्परा चाहिँ नि भारी गल्ती परम्परा हो। त्यसको मतलब कोइरालाहरू चाहिँ विरासतले मात्र आइरहेको छन् होइन, त्यसो भन्दिनँ म। उहाँहरूको आफ्नो आफ्नो योगदान होला, विरासतले मात्रै होइन योगदान पनि छ। अब त्यो विरासत योगदान जनप्रियता र भोलि गर्न सक्ने क्षमता हेरेर उहाँहरूमध्ये कोही भयो भने पनि त्यसमा कुनै अनौठो कुरा होइन। तर के छ भने विरासतको आधारमा नै अन्तिम टुङ्गो लाग्छ भन्ने कुरा चाहिँ नसोच्नुहोस्। अब यसो हेर्दै जाँदा चाहिँ
आखिर कुरा मिल्दै जाने स्थिति देख्यो भने रामचन्द्र पौडेल चाहिँ सधैँ सेक्रिफाइस गर्नुपर्ने, उहाँ चाहिँ सधैँ दावेदार, प्रबल दावेदार देखिने। अहिले कसले उहाँलाई सेक्रिफाइस गर्नुपर्छ स्थिति त्यो देखिने जस्तो होइन, त्यस्तो स्थिति छैन कि जबकि प्रधानमन्त्री बन्नलाई पनि उहाँले 7 चोटि चुनाव लड्ने स्थिति आयो। सेक्रिफाइस 17 चोटि उहाँ प्रधानमन्त्री हार्दा त रामचन्द्र पौडेल त हारे होइन त, काङ्ग्रेस पार्टी नै हारे हो। रामचन्द्रजीलाई लहर जोडिन्छ, उहाँलाई त काङ्ग्रेस पार्टीले आफ्नो उम्मेदवारको रूपमा उठाइदिए उठ्नुभयो। त्यस कारणले अहिले उहाँलाई चाहिँ त्यही हुने बेलामा चाहिँ अरू भने नहुने बेला त 17 चोटि उहाँलाई अर्को कुरा हो, त्यसलाई चाहिँ तपाईँले नहुने अवस्थामा चाहिँ। तर अहिले को हुने के हुने भन्ने हामी टुङ्गा पनि पुगेका छैनौँ र सम्भावना सबैको त्यत्तिकै छ भन्छु म चाहिँ। अब अर्को सधैँ कुरा गर्छौँ नि हामी, युवा पुस्तालाई नेतृत्व जानुपर्छ। बिपी कोइरालाले एकदम युवा हुँदाखेरि पार्टी सङ्गठन गर्नुभएको थियो, प्रधानमन्त्री पनि बन्नुभयो होइन, त्योभन्दा पहिला गृहमन्त्री पनि बन्नुभयो, हामी उहाँको उदाहरण दिन्छौँ। तर पार्टीभित्र युवालाई ल्याउनलाई चाहिँ कोही शीर्ष नेतृत्व होइन, नेपाली कङ्ग्रेसभित्र युवाको प्रशस्त बोलवाला र व्यक्तित्व, तर नेतृत्वमा जानलाई होइन, नेतृत्वमा पनि अहिले भएका हाम्रा युवाहरू सक्षम युवाहरू छन्, उनीहरूलाई चाहिँ अब हेर्नुहोस्, यो साथ दुईवटा कुरा छ। अब पार्टी रूपान्तरण र पुस्तान्तरण, एउटा पहिलो कुरा त रूपान्तरणकै आवश्यकता छ, अहिले यथास्थितिबाट पार्टी चल्दैन। अब यो पुस्तान्तरणलाई चाहिँ म के भन्छु भने, पुस्तान्तरण भनेको मेरो परिभाषामा त्यो स्वाभाविक क्रम हो। मेरो घरको पितापछि पुस्तान्तरण भएर म जेठोको रूपबाट सञ्चालक, त्यस कारण त्यो पुस्तान्तरण समय परिस्थितिले आफै ल्याउँछ। अब बाँकी र अहिलेको समस्या भने पुस्ता अन्तरालको समस्या हो। युवा पिँढीको जुन जोसाङ र उत्साह र भावना छ, त्यसलाई चाहिँ नि अलिकति त्योभन्दा सिनियर पिँढीले नबुझिदिने र सिनियर पिँढीले बुझेका म्याच्युरिटी र यथार्थतालाई युवा पिँढीसँग पुर्याउन नसक्ने, यो जुन अन्तराल छ युवा र पुरानाहरूको बिचमा, त्यो अन्तराललाई घटाएर सबै लेभलमा चाहिँ नि समानुपातिक रूपले युवाहरूलाई पनि समायोजन गर्दै नेतृत्वमा अगाडि बढाउनुपर्छ। त्यस कारण त्यसको संयोजन हामी समावेशी जो भनिरहेका छौँ, समावेशी भने जात धर्म क्षेत्रको मात्रै होइन कि, पिँढीको पनि समावेशी पनि चाहिन्छ। म चाहिँ अहिलेको आवश्यकता भने समावेशी पदाधिकारी निर्माणदेखि हरेक चिजमा समावेशी पद्धतिलाई अख्तियार गर्नुपर्छ है हामीले। तर युवा पुस्ता आउँदैमा सबै ठिक हुन्छ, युवा पुस्ता नै राम्रो छ भन्ने पनि होइन, होइन, त्यो दुईटाको विचार तर कस्तो पनि हाम्रो जुन नेतृत्वमा चाहिँ पछि पुरानो पिँढी जुन देखिएको छ, पटक पटक चाहिँ अवसर पाएर पटक पटक चाहिँ अवसरको सदुपयोग गर्न नसकेर पटक पटक असक्षमै देखिएर भनौँ होइन, पटक पटक असक्षम देखिए पनि अझै पनि त्यहाँ बसिरहन चाहने या आफ्नो एउटा लिगेसी मैले ल ठिक छ मैले अर्कोलाई दिएँ, त्यस उनीहरूले गर्छन् भने उनीहरूलाई चाहिँ सिकाउने, उनीहरूको चाहिँ सल्लाहकारको भूमिका निर्वाह गर्ने भन्ने खालको सोच चाहिँ आफै पुरानो पुस्तामा किन नआउने? सोच चाहिँ नि विकास हुनुपर्छ, त्यस्तो नसक्नेले म सक्दिनँ भन्न सक्नुपर्छ। हामी कहाँ त कहिलेकाहीँ जति असक्षम भयो त्यति वरदान भए जस्तो खालको स्थिति। र कहिलेकाहीँ त मलाई के लाग्छ भने अब पार्टी चाहिँ नि दर्शन, चिन्तन, व्यक्तित्व, विचार उसले गरेका योगदान भन्दा पनि नवकुबेरहरूले नियन्त्रण गर्ने हो कि धनाढ्य र यो तस्कर व्यापारी अनि त्यसपछि गएर चाहिँ नि मण्डले भन्छौँ नि हामी, यो परम्परागत रूपबाट चाहिँ नि हरेक पार्टीभित्र प्रवेश गरेको छ। त्यस कारण पार्टीले वास्तवमा भन्ने हो भनेदेखि पार्टीभित्र यो एउटा चाहिँ के भने विचारमा, व्यक्तिमा होइन विचार केन्द्रित नेतामा, विचार भने चुनाव छल बलले भए पनि चुनाव जित्नुपर्ने होइन, विचार भने राजनीतिक विचार भने अहिले चाहिँ के भने छल बलले अब पैसाको आडमा आडम्बर र अहङ्कारको आडमा जसरी प्रयोग गर्न थालिया छ नि, त्यसले चाहिँ गुण्डा नाइकेहरू पाल्नुपर्ने सही दिशातिर चाहिँ पार्टीका नेताहरूले नै गुण्डा नाइके पाल्यो भने आरोप ठेक्नु पर्छ। त्यो परिस्थितिले देशको लोकतन्त्रलाई सस्टेन गर्ने, सशक्त र जीवन्त बनाउन सक्दैन। त्यसैले यतातिर पनि सबै पार्टीहरूले ध्यान दिनुपर्ने आवश्यकता। तपाईँलाई के लाग्छ अहिले युवा पुस्ता जुन भन्छ नि लगातार बाहिर त कुरा गर्छन् हामी नेतृत्व पुग्नुपर्छ, युवा हरेक पार्टीमा पनि त्यस्तै छ, काङ्ग्रेस पार्टीमा पनि त्यस्तै, तर युवा साँच्ची नै नेतृत्वमा जाने बेला चाहिँ एकदम त्यहाँ अगाडि म नै हुँ भनेर चाहिँ जान नसकेको पनि देखिन्छ नि होइन, आँट गर्न नसकेको युवा पुस्ताले, जस्तो लाग्छ तपाईँलाई? होइन, आँट गरेका पनि छन्, गर्न सक्छन् पनि, तर एउटा कुरा के छ भनेदेखि हेर्नु सबै समयको तकाजामा आफै विकसित हुँदै जान्छ।
खालि दाबी मात्रै गरेर पुग्दैन। मैले अघि नै पनि भने, तपाईँले बिपीको उदाहरण दिनुभयो। बिपीले त एकैचोटि नेपाली काङ्ग्रेस स्थापना गर्ने, राष्ट्रिय काङ्ग्रेस स्थापना गरेर प्रजातान्त्रिक काङ्ग्रेसलाई नै मिलाएर नेपाली काङ्ग्रेस र आन्दोलनै गरेर थापित भए व्यक्तित्व हो नि। त्यो व्यक्तित्व सधैँ नयाँ पार्टी खोलेर जान सम्भव होइन। त्यो व्यक्तित्व र अहिलेको युवालाई एकठाउँ राख्न हेर्नु त। त्यो अहिलेको युवाहरूले काम जति गरिरहेछन् त्यसको ब्याकग्राउन्ड बनाउने र त्यसलाई यो ग्राउन्ड दिने त सबै हाम्रा सङ्घर्षले हो नि, अथवा पुरानो पुस्ताको। तर त्यो युवाले पनि त आफै आफ्नो उ गरेर पुरानो पुस्ता दाबी गर्न अधिकार त सबैलाई छ। तर त्यसैले म अहिले पनि पाएको अवसरलाई सक्षम मैले चाहिँ म चाहिँ अहिले पनि के भन्छु भने पुरानो पुस्ता र नयाँ पुस्ताको सम्मानजनक समावेशिता अहिलेको आवश्यक। त्यो भन्दा भन्दा एउटा पुस्ता त होइन, अब नयाँ पुस्ताले दाबी नै गर्यो भने दाबी गर्न कसले रोकेको छ र? त्यो त खुलै छ नि। बेला बेला भन्छन् नयाँ पुस्ता, जस्तै अब अहिले सबैभन्दा पपुलर जसरी हेरेको मासमा पपुलर गगन थापा पनि हुनुहुन्छ। उहाँले एक्चुअली मैसँग इन्टरभ्यूमा जनता टेलिभिजनमा भन्नुभयो हामी गेट क्रास गरेर भए पनि जान्छौँ भन्नुभएको थियो। आखिर फेरि उहाँ त्यही महामन्त्रीमा जहाँ हार्नुभएको थियो त्यहीँ जानुभयो, माथि जान सक्नु भएन। उहाँमा वस्तुस्थितिलाई विश्लेषण गरेरै उहाँले भन्नुभयो होला त्यो। त उठ्न कसले रोकेको छ? ऊ हाम्रो भाइ जस्तो, छोरा जस्तो, अझ मेरो साथीकै छोरा हो, कल्याण गुरुङ लड्छु नै भनिरहेको छ, कसैले त रोकेको छैन नि। त्यस कारणले अब प्रतिस्पर्धामै उत्रिनुको निम्ति डेमोक्रेसी भने नै प्रतिस्पर्धा हो, कसलाई कसैलाई रोकेको छैन। तर अब त्यसलाई चाहिँ नि मलाई चाहिँ सोध्नुहुन्छ भने म पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा सम्मानजनक के अरे समावेशिता अहिलेको आवश्यकता हो। र भोलि उनीहरूलाई हामीले के अरे यो पार्टी रूपान्तरण गर्दै उनीहरूलाई सुम्पिँदाखेरि उनीहरूले पनि यो सबैमा अझ बढ्ता परिपक्वता हासिल गर्दै एउटा स्वच्छ पारदर्शी लोकतान्त्रिक पार्टी हस्तान्तरण गरौँ भन्ने कहिलेकाहीँ चाहिँ युवाहरूमा जस्तै तपाईँले कल्याण गुरुङको उदाहरण दिनुभयो, उहाँ त जानुभयो, उहाँ त लड्छु भनेर भन्नुभएको छ, म छोड्दिनँ पनि भन्नुभएको छ। अब अरू कतिपय जसले चाहिँ उहाँभन्दा शक्तिशाली देखिन्थे, ऊ देखिन्थे, पार्टीमा मेरो चाहिँ पकड गुम छ कि भने त्यसलाई चाहिँ सर्टेन रूपमा कम्प्रोमाइज त गर्नै पर्छ। कम्प्रोमाइज गर्दाखेरि चाहिँ मैले तपाईँलाई एउटै मात्रै के नगर्ने अवस्था भएको हो कि त्यो पुस्ताले कहाँ लड्ने पर्ने हो, आफ्नो इच्छाअनुसार लड्ने बाटो त खुला छ नि। तर भयभरका जम्मै पुस्ता चाहिँ महामन्त्रीमा लड्न थालेपछि त फेरि त्यो पनि उहाँहरूले संयोजन गर्ने कुरा हो। ती महामन्त्री मध्ये पनि कुन चाहिँ महामन्त्री चाहिँ उपयुक्त भन्न महाधिवेशनका मतदाताले ठिक ठान्लान्, त्यही ठिक। आखिर यो प्रतिस्पर्धामा जित र हार त हुन्छ नै। त्यस कारणले यहाँ लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक पार्टीमा कसैले कसैलाई छेकेको हुँदैन। तर एउटा कुरा चाहिँ के छ भने तपाईँ फेरि पनि बुझिराख्नुहोस्, यो अधिकार पद भने त किस्तीमा त कुनै पुस्ताले कसैलाई बुझाउँदैन। यो त अलिकति सङ्घर्षै गरेर लिने हो। इटर्नल भिजिलेन्स इज द प्राइस अफ डेमोक्रेसी। त्यो सङ्घर्ष गर्ने चाहिँ एउटा त्यो जज्बा भन्ने हिन्दी शब्द भयो सायद, जज्बा चाहिँ त्यो युवा पुस्तामा पनि देखिएन नेपाली काङ्ग्रेसमा पनि। देखिएन त नभनौँ, छ अत्यन्त प्रभावकारी। हामीले मन लेखामेका युवकहरू नभएका होइनन्, यिनलाई दियो भने नेतृत्व सम्हाल्न सक्छन्। तर परिस्थिति र परिवेश पनि मिल्नुपर्छ। म एउटा मान्छे हुँ, यदि हामी 6-7 जना मध्ये हाम्रो बिचमा एकता हुन सकेन भने हामी 6-7 जनै केन्द्रीय कार्य समिति त्यहाँ स्टेयरिङ कमिटीमा बसेर हामी गाइड गर्छौँ, तिमीहरू चलाऊ भनेर अहिले देखेका लोकप्रिय युवकहरूलाई सबैलाई पदाधिकारी लडाउँ भनेर मेरा साथीहरूको बिचमा प्रस्ताव राख्ने मान्छे मध्ये म पनि हुँ। तर त्यो सम्भव छैन। यहाँ आफू कसैलाई छाड्न तयार छैन। अहिले तपाईँले भन्नुभयो नि शेरबहादुर देउबा अब मेरो बाल सखा नै हुन् भन्नुभयो होइन, तपाईँ पनि हुनुभयो, रामचन्द्रजी पनि हुनुभयो। एउटा रामचन्द्र अवसर त्यही एक किसिमले पार्टी हाँक्नु भएको छ सबैजनाले, तपाईँहरूले लामो समय सबै अध्यक्ष सबै सभापति नभए पनि विभिन्न पदमा बसेर विभिन्न हैसियतले हाँक्नु भएको छ। अब त्यो गरिस हामीले यत्रो योगदान गऱ्यौँ, अब त हाम्रो अनुभव पनि भयो। अनुभव चाहिँ नयाँ पुस्तालाई दिएर या दोस्रो पुस्ताका अहिले नेताहरू पनि देखाएको छन्, विमलेन निधि जस्ता जो चाहिँ नयाँ पुस्ता आउँदा उनीहरू एब्सोल्युट हुने खतरा पनि छ। उहाँले अहिले मैले अध्यक्षको दावेदार गर्ने भने त कहिले पनि हुन पाउँदैन भन्नु पनि भएको छ होइन। उहाँहरू जस्ता शेखर कोइराला जस्ता, शशाङ्कहरू जस्ता एउटा दोस्रो पुस्ताका जस्तो देखिने, अब अरू गगन थापाहरूलाई तेस्रो पुस्ता भन्दाखेरि त्यो दोस्रो पुस्तालाई हस्तान्तरण गराउन त हामी भनेर तपाईँहरूको एउटा यो पहिलो पुस्तामा हामीले यत्रो गरिसक्यौँ, हामीले योगदान गरिसक्यौँ, हाम्रो दिने अनुभव छ, उहाँहरूलाई दिउँ न त भन्ने त्यस्तो एउटा
बन्न सक्ने त्याग भनौँ न त्यो मैले सम्भव, किनभने मैले नै प्रस्ताव राख्दाखेरि त्यसमा चाहिँ नि होइन कहाँ हुन्छ अहिले भन्ने कुरा आएपछि त्यो सम्भव छैन। मैले तपाईँलाई झुट बोल्दिनँ कहीँ पनि। अब यो उमेरको कुरा चाहिँ मसँग नसुन्नुहोस् कि मेरै जिल्लामा पनि एकजना मेरो भाइ साथी उनले चाहिँ होइन अब यो उमेर पुगेकाहरू रिटायर हुनुपर्छ भने मैले म तयार छु, तर मभन्दा 5 वर्ष जेठो सभापतिलाई रिटायर गराऊ। म 73 भएँ। तर कमसे एमाले त 70 वर्ष भन्ने राखौँ न। म तपाईँलाई वचन दिएँ 70 वर्षको प्रस्ताव आएमा म समर्थन गर्छु, तर अब त्यो परिस्थिति छैन। अनि ती भाइले मैले चाहिँ रिटायर हुनुपर्छ भनेर कसरी भन्ने, जबकि उहाँ 78 वर्षको पार्टी सभापतिको पछि दौडे हुनुहुन्छ। त्यो कहाँ हुँदैन, यो कुरा मात्रै गरेर हुँदैन। त्यसलाई सिद्धान्तिक, म जहिले पनि सैद्धान्तिकरण गरौँ, सैद्धान्तिक आधारमा निर्णय गरौँ। लु गरौँ, 70 वर्षको उमेरलाई हात राखौँ, ल 75 वर्षकोलाई राखौँ होला, तर 65 वर्षको राखौँ। हामी त पार गरेर आइसक्यौँ। त्यस्ता प्रस्तावहरूबारे के सोचिया छ त नेपाली? त्यो छलफल कसैले हाम्रा युवा साथीहरू 1-2 जना भन्नुहुन्छ, सबैजना हाँस्छन्, सिद्धिन्छ। त्यसमा कहीँ गम्भीरता मैले अहिलेसम्म देखाएको छैन। तर त्यो पनि अब एउटा त्यसरी रेस्ट्रिक्सन लाउन त कुनै विश्व पोलिटिक्स खासै छैन। होइन, त्यो फेरि त्यस्तो रेस्ट्रिक्सन चाहिँ नि आयो भने म मान्न तयार छु। तर होइन भनेदेखि तपाईँको संसारमा चाहिँ नि युवा स्क्यान्डिनेभियन कन्ट्रीको केही युवा प्रधानमन्त्रीको नाम दिन्छन्। ट्रम्प कति वर्षको? 88 कि कति वर्षको? ट्रम्पभन्दा जेठो त अहिले बाइडेन हुनुहुन्छ। बाइडेनै त्योभन्दा जेठो छन्। भन्दाखेरि यो राजनीति भने उसको क्षमता, उसले ड्राइभ गर्न सक्ने मानसिकता र जनताको जनप्रियतामा निर्भर गर्ने कुरा हो, उमेरले होइन नि। कि त हाम्रो यो सत्ताको राजनीति यति रुमल्लिए कि मान्छेहरू पार्टीगत या मेरो धारणा म भोलि चाहिँ अध्यक्षको दावेदार गर्छु युवा पुस्तामै भनेर त्यो खालको चाहिँ युथहरूमा पनि त्यो खालको होइन। दाबी गर्ने त्यो भावना मात्रै राखेर हुँदैन, दाबी गर्ने त खुला तयारी पनि गर्नु पर्यो। त्यो अनुसारको तयारी पनि गर्ने खुला छ। तर अहिले कङ्ग्रेसको एउटा राम्रो कुरा चाहिँ के देखियो भने वडाहरूमा चाहिँ एकदम युवा पुस्ताहरू पनि धेरै ठाउँमा आए। 19 वर्षका युवा युवतीहरू उनीहरूमा चाहिँ भोलि अब वडामा त आए, तर माथि जाँदा उही हुन्, पुराना छोड्न कोही तयार छैनन्, उनीहरूलाई अवसर दिन तयार छैनन्। उनीहरूले सत्ताको अनेक तिकडम जानेका छन्। निर्माण हुँदै आछ, त्यसलाई कुर्दै जानुपर्छ। तिकडम उनीहरूलाई त्यो तिकडम त सिक्न टाइम लाग्छ। सत्ताको लागि अनेक तिकडम, यसलाई मिलाउने उसलाई मिलाउने, कसलाई कहाँ पुर्याउने, कसलाई कहाँ पुर्याउने, के आश्वासन दिने भन्ने जस्ता कुराहरू ती पुस्ताले सिक्दैन। अनि फेरि ती पुस्ता तिकडम नभनौँ, उनीहरूले पनि व्यावहारिक ज्ञानहरू सिक्दै जान्छन् र त्यस कारणले यो लिडरसिप ग्रोथ गर्नको निम्ति समय लाग्छ। त्यसलाई चाहिँ प्रतीक्षा पनि गर्नुपर्ने हुन्छ। अब जस यो महाधिवेशन चाहिँ अहिले यो घोषित गरे समयमा हुन्छ भन्ने कुरा मलाई विश्वास छ। केपी ओलीले त उपवास गर्न थालिसक्नु तपाईँलाई, जस्तै उहाँले त फटाफट गरिदिनु भयो। होइन, उहाँलाई उपवास गर्ने, उडाउने, उखान टोका भन्ने सिवाय त उहाँले गरेर पनि देखाउनु भयो। एकै दिनमा पार्टीको सबै वडाधीश सक्नुभयो। अब तत्काल गरेर उसको तयारीमा अहिले वान म्यान डेमोन्स्ट्रेसन जस्तो हो। अब ओलीजीसँग अलिकति विमति राख्ने, यही 10 बुधे सहमतिका साथीहरूको के हालत भइरहेछ त्यहाँ, त्यसरी पार्टी चल्दैन कि। पार्टी त विरोधी विचार राख्ने आफ्नो पार्टीभित्र तिनीहरूलाई पनि संयोजन गरेर छलफल गर्ने प्रवृत्ति र स्वभाव हुनु पर्यो नि। अब यो लोकतन्त्र जो संविधान बनेको बेला, पहिलो संविधान बनिसकेपछि पहिलो निर्वाचन भएको थियो, यस्तो बेलामा सबैजना बलियो भएर यो संविधानलाई चाहिँ अझ परिष्कृत गरेर अझ चाहिँ स्थापित गर्नुपर्ने बेलामा यो पार्टीहरूको यत्रो धेरै आन्तरिक किचलो यत्रो गर्दाखेरि अब आम जनतामा त एउटा वितृष्णा आउन थालिसकेको छ। वितृष्णा आउन थाल्यो होइन, आएकै छ। यसको मूल कारक तत्त्व भने पार्टीभित्र लोकतान्त्रिक पद्धति र प्रक्रियाको निर्माण हुन सकेन। जो व्यक्तिले नेतृत्व गर्यो त्यही व्यक्ति हाबी हुने र उसकै विचार मात्रै अन्तिम विचार हुने जुन खालको हरेक पार्टीमा त्यो खालको प्रवृत्ति छ। त्यसकारण पार्टीभित्र आन्तरिक लोकतान्त्रिक सुधारको आवश्यकता छ। हेर्नुहोस् अहिले देश कस्तो जटिलतम र चुनौतीपूर्ण परिस्थिति यहाँ गुज्रिरहेछ। अहिले नेपाल चाहिँ नि मैले हेर्दाखेरि अन्तर्राष्ट्रिय द्वन्द्वको अखडाको रूपमा परिणत भइरहेछ। हिजो रुस र अमेरिकाको बिचको द्वितीय विश्वयुद्धपछिको जुन शीत युद्ध थियो, त्यो द्वितीय विश्वयुद्धपछिको तिक्तता र शीत युद्ध चाहिँ नि हिजो अमेरिका र रुसको बिचमा हुँदा त्यसको इपिसेन्टर केन्द्र चाहिँ नि युरोप थियो।
अहिले चीन र अमेरिकाको बीचको यो तीव्र ध्रुवीकरण र शीत युद्ध जुन छ त्यसले इन्डो पेसिफिकदेखि लिएर एसिया साउथ एसियामा पनि तपाईँ चाहिँ नि दुईटा छिमेकीहरूको बीचमा युद्धस्तरीय द्वन्द्वमा रहेका दुईटा छिमेकी, फेरि दुईटै छिमेकी नवोदित विश्वशक्तिको रूपमा उदयमान हुन खोजिरहेका छिमेकी, तिनको बीचमा युद्धस्तरको द्वन्द्वको बीचमा नेपाल जुन रहेको छ, हामीले राम्रोसँग सोच्न सकेनौँ भने अत्यन्त जटिल परिस्थिति र चुनौतीपूर्ण अवस्थामा छ। हेर्नुहोस्, तपाईँले अहिले त्यो इन्डो पेसिफिक र बेल्ट एन्ड रोड यताको कुरा पनि गर्नुभयो होइन? त्यो हुँदाखेरि इन्डो पेसिफिक जस्तो कुरा एमसिसी छ नि एउटा, जुन हाम्रो चाहिँ लगातार सबभन्दा ठुलो चर्चाको विषय, सबभन्दा ठुलो राष्ट्रघात पनि त्यही, राष्ट्रभक्ति पनि त्यही एमसिसीमा देखेका छन् कतिले होइन? यो एमसिसी को त नेपाली कङ्ग्रेस त समर्थनमै रहेको हो, कतिपय नेताहरू कतिपय उसले चाहिँ विरोध गर्नुभयो होला होइन? अब कहिले चाहिँ सत्तारूढ पार्टी, अब अहिले अघि एमाले समर्थनमा पनि थियो कुनै बेला अहिले विरोधमा हो कि समर्थन भन्ने नै थाहा छैन। अनि अहिले शेरबहादुर देउबा विदेश भ्रमणमा पनि हुनुहुन्छ, उहाँले चाहिँ बाइडेनसँग सानो भेटमा पनि हामीलाई चाहिँ सहयोग गर्नु पर्यो भन्ने कुरा पनि गर्नुभयो भन्ने कुरा छ। एमसिसी गरेन भने अमेरिकाले कहिले सहयोग गर्दैन भनेर पनि विश्लेषण गरिएको छ होइन? यसमा चाहिँ एमसिसीको बारेमा चाहिँ एमसिसीको बारेमा मैले धेरै अगाडिदेखि मेरो आफ्नो विचार भनेको छु। यो एमसिसीको बुई चढेर बिआरआईको विरोध गर्ने, बिआरआईको बुई चढेर एमसिसीको विरोध गर्ने खालको दुईटै दृष्टिकोण ठिक होइन नेपालको हितमा। र अहिले धेरैले चाहिँ नि बनी बनाऊ नियोजित रूपबाट चाहिँ नि एमसिसीको विरोधको एउटा आन्दोलनै चलाएको छ अघि। अब आन्दोलन चल्दा चल्दै यो एमसिसी भने वास्तवमै राष्ट्रहितको विपरीत छ भन्ने जनमानसमा जुन खालको मानसिकता पैदा भएको छ, त्यो स्थितिमा एमसिसी यो देशको निम्ति आवश्यक छ, ल्याउनुपर्छ। तर जनतालाई चित्त बुझाएर त्यसमा देखेका राष्ट्रहित विपरीत केही कुरा छन् भने त्यसलाई परिमार्जन गर्न मात्रै ल्याउनुपर्छ। यस्ता स्थितिमा एमसिसी ल्याउनु हुन्न। तर एमसिसी को विरोध म जुलुस यसो हेर्छु, बनी बनाऊ टी सर्टदेखि सम्पूर्ण चिज एकदम ठुलो ल्याभिस खर्च गरेर गरे पनि देखिन्छ। त्यो कहाँबाट आइरहेछ? त्यस कारण यसमा पनि तपाईको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू वैचारिक खेलका आधार हुन्छ। यति विरोध यति हुँदै अनि एमसिसी चाहिँ त्यति आवश्यक होइन। त्यसैले मैले भने एमसिसी अहिले सरकारले ल्याउनु गलत हुन्छ, किनभने जनभावना विपरीत हुन्छ। म तपाईँलाई एउटा कुरा भनौँ, एकजना मित्र कसैको डेथमा अन्तिम श्रद्धाञ्जली गर्न जाँदा यो भएको कुरा हो, सत्य कुरा हो। एउटाले चिनियार छ अर्जुन दाई भने म फर्केर आउँदाखेरि भेटौँला भनेपछि उनको अब माग्ने गर्ने केही आफ्ना कुरा भने, मैले जे गर्नुपर्ने गरेँ पनि। अनि के अर्जुन दाई अब यो मुर्दा पोल्नेदेखि पशुपतियान सबै अमेरिकनहरू आउने हो भन्छ। कहाँ पुगेर छ त त्यो कुरा? त्यस कारण यो व्यापक, तर यसमा चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो पनि हुनसक्छ, जस्तै तपाईँहरू जुन चाहिँ मानव तपाईँले चाहिँ जुन आफ्नो त्यसको बारेमा भ्रम जुन भन्नुभयो, सही कुरा चाहिँ फैलाउन नसक्नु त सही कुरा होइन। तपाईहरु सही जनतासम्म पुग्न सक्नु भएको छैन भन्ने पनि सही कुरा चाहिँ नि हाम्रा केही बुद्धिजीवीहरूले विश्लेषण गरेर भने पनि छन्। तर त्यो जुन जनमानसमा भावना छ, त्यो जनमानसमा रहेको भावना विपरीत एमसिसी पास गर्नुहुन्न अहिले भन्ने कुरा म चाहिँ दृढ छु। मैले पहिलादेखि पनि भने हो, म एमसिसी विरोधी होइन, तर अहिले यो यथास्थितिमा चाहिँ एमसिसी पास गर्दा नेपाली कांग्रेसलाई ठुलो घाटा हुन्छ भन्ने दृष्टिकोण मेरो हो। अब जसरी तपाईहरु एउटा लामो समय सङ्घर्ष गर्नुभयो, 7 सालदेखि सङ्घर्ष, 7 सालको बेला भयो, 42 सालको बेला, 36 सालको बेला, विभिन्न समय सङ्घर्ष गर्दै आएर चाहिँ अहिले संविधान बनिसकेपछि, यो संविधान सभाबाट संविधान बनिसकेपछि अब एउटा चाहिँ स्थायित्व आयो, देश विकासमा जान्छ होला, देशले चाहिँ केही आर्थिक उन्नति या आम जनमानसको चाहिँ जीवनस्तर उकास्ने काम गर्छ होला भन्ने अपेक्षा जब जागिरहेको बेला यति धेरै चाहिँ यो गडबडी आइरहेछ नि हाम्रो उसमा। आम जनतामा त यो राजनीति प्रतिनिधि वितृष्ण भइसक्यो, बाँकी अब केही नपाएर सबैले संघीयतालाई गाली गर्छन्, लास्टमा गाली गर्ने बाटो संघीयता पाए, संघीयताले गर्दा भयो भन्छन् भन्ने तालको कुरा गरिरहेछन्। तर यो यसरी हेर्दाखेरि तपाईहरुको अघि पनि पुस्ताको कुरा गरियो, यो पुस्ता जसले सङ्घर्ष गर्यो, सङ्घर्ष त अब मान्नुपर्छ सङ्घर्ष गरेकै हो, त्यत्रो वर्ष सङ्घर्ष गरेको हो, 30 वर्ष पञ्चायतकालमा गरियो, त्योभन्दा पहिला पनि सङ्घर्ष गरे। यो सङ्घर्ष गरिसकेको पुस्ता सङ्घर्षलाई चाहिँ ठाउँमा पुर्याएर त्यो उ गरेपछि अब हात छोड्नुपर्ने अवस्थामा असफल भइसकेको भन्ने लाग्दैन तपाईँलाई? हेर्नुहोस्, असफल चाहिँ नि के छ भन्दाखेरि यो
व्यवस्था संविधान भन्दा पनि किनभने अहिले धेरै नै आकलन गर्दैछन् देश त अब एनआरकीमा जाने बेला भयो भन्छन् कि। पात्र र प्रवृत्तिको कुरा हो। पात्र र प्रवृत्ति परिवर्तनको आवश्यकता छ। म व्यक्तिगत कसैको पक्ष या विपक्षमा जान्न। अहिले तपाईँको राष्ट्रिय स्थिति हेर्ने हो भने संविधान त छेदविच्छेद बनाइया छ। सर्वोच्च अदालतको स्थिति हेर्नुहोस् त, बार एकातिर बारमा आफै गोदागोदको स्थिति, बेन्च प्रधान न्यायाधीश र न्यायाधीशहरूको बिचमा तिक्तता र बेन्च त्यही कुराको कुरा गर्दाखेरि त्यो जस्तै अदालतसँगै सेटिङ भन्ने कुरा गरिन्छ। कहिले कहिले पहिला शब्दहरू थियो, नयाँ नयाँ शब्द प्रयोगमा आउँछ हैन। त्यो सबै अनि अहिले अब प्रधान न्यायाधीशले भाग माग्नुभयो, पार्टीले दियो भन्ने कुरा आउँछ। त्यही त अब कार्यपालिका यो लोकतन्त्रको आधारभूत मेरुदण्ड र आधारभूत सिद्धान्त भनेको शक्ति सन्तुलन, नियन्त्रण र पृथकीकरण हो। राज्यको अङ्गहरूको बिचमा पृथकीकरण, सन्तुलन र एक्लै अर्कोलाई के अरे एक्लै अर्कोलाई भन्ने सट्टा पनि अदालतले विधान भन्दा बाहिरलाई नियन्त्रण गर्ने पद्धति हो। ती प्रमुख अङ्गहरू नै सौदाबाजीमा गयो भने लोकतन्त्र कहाँ रहन्छ? जसरी यो शक्ति केन्द्रमा पुगेकोहरू, शक्ति केन्द्रमा पुगिसकेपछि उनीहरूलाई त्यो आफ्नो जहाँ पुगेको छ त्यसको चाहिँ यसको भूमिका निर्वाह गर्नुभन्दा भाग खोज्न अहिले भाग खोज्ने कुरा प्रशस्त सुन्यो। अब कति सत्य हो कति सत्य होइन म तपाईँलाई अहिले भन्न सक्दिनँ। सौदाबाजीका कुरा भएकै छन् र अहिले पनि यत्रो ठुलो देशको सर्वोच्च अदालत छेदविच्छेद अवस्था पर्दाखेरि अब म त के भन्छु भने प्रधान न्यायाधीशले प्रक्रियामा जान्छु भनेपछि प्रक्रिया खोलिदिनुपर्छ। किनभने लोकतन्त्र भनेको मैले अघि नै पनि भने पद्धति मात्रै होइन, प्रक्रियाबाटै जान्छु भन्नेलाई प्रक्रियाबाट हटाउन सक्नुपर्छ। त्यसको निम्ति प्रक्रिया भने कि चाहिँ अब संसदले चाहिँ महाभियोगको प्रक्रिया सुरु गर्नु पर्यो कि चाहिँ उहाँले राजीनामा गर्नु पर्यो। होइन भने मैले त धेरै अगाडिदेखि भनिरहेको छु, यदि यस्तै स्थिति रह्यो भने अहिलेको अवस्थालाई पूर्व स्थितिमा सञ्चालन गर्ने गरेर एउटा जुनले कुराले अहिले प्रधानमन्त्रीको के अरे प्रधान न्यायाधीशको चाहिँ राजीनामाको कुरा उठे, उहाँसँग लामो समयदेखि उहाँसँग चाहिँ उहाँकोलाई चाहिँ त्यति विश्वास नगरिरहेका अवस्था थिए धेरै उसले। तर अहिले जुन चाहिँ यो हमालजीलाई मन्त्री बनाउनु पर्ने प्रकरणमा जुन उठ्यो होइन, अब तपाईँहरूले त कतिपय कङ्ग्रेस नेताले हमाल त पुरानो हाम्रो मान्छे, उहाँले चाहिँ धेरै योगदान पुर्याउनु भएको, उहाँको दाइ चाहिँ जिल्ला सभापति भइसक्यो, उहाँ नेपाली काङ्ग्रेस मान्छेहरू पनि होलान्। तर अब हामी सबभन्दा पहिला चाहिँ नि उहाँ नियुक्ति हुनुभन्दा अगाडि नै हमालजी चाहिँ हुँदै हुन्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जेठान पर्ने भन्ने कुरा सार्वजनिक रूपले आयो नि त। शङ्का त्यहीँबाट सुरु भयो। हमालजी नेपाली काङ्ग्रेससँग आबद्ध मान्छे नै हो, म होइन भन्दिनँ। उहाँ उपयुक्त मान्छे पनि हुनुहोला, म चाहिँ सानो विवाद गर्दिनँ। तर प्रधानमन्त्रीलाई नेपालको संविधानले 6 महिना संसद बाहिरको व्यक्तिलाई पनि मन्त्री बनाउने अधिकार छ। तर उसको राष्ट्रिय हैसियत के हो? अहिलेको गठबन्धन र होल सम्पूर्ण राष्ट्रलाई नीति निर्देशन गर्नुको निम्ति नभउने मान्छे भन्ने पनि त होइन। त्यसकारण यसमा पार्टीमा योगदान दिएको भन्ने आधारमा योगदान पार्टीमा होला, तर राष्ट्रिय रूपबाट चाहिँ योगदान दिन सक्छ। योगदान दिन त फेरि धेरै होला नि, हाम्रो पार्टीभित्र छन् ठुल्ठाला बुद्धिजीवीहरू छन्। त्यसकारणले यो बाघ कराएर बाख्रा हराए भन्छ नि हामी, त्यही ढङ्गको परिस्थिति भएको हुनाले सौदाबाजीका कुरा हुन् कि भनेर आम आशंका थियो। उहाँले राजीनामा पनि गर्नुभयो, एकदम राम्रो गर्नुभयो। तर अहिले म के भन्नु, तपाईँलाई पनि आशंका छ नि सौदाबाजी नै? मलाई हुनुभन्दा पनि मैले चाहिँ त आफूलाई त्यसमा किन मुद्नु व्यापक आशंका थियो। किनभने पहिल्यै थियो उहाँको फलानुलाई गर्ने भने त्यो चाहिँ के मुद्दामा पर्यो, त्यो नभएर फलानु दिनु भएको छ भनेर पहिल्यै आइसकेपछि न्युजै आइसकेपछि अब त्यसलाई भने जस्तै भएपछि त होला भन्ने ठान्नु पर्यो है। त्यसैले तर तपाईहरु पार्टीमै भएको मान्छे त त्यस्ता मान्छेहरु त उहाँभन्दा धेरै बढी योगदान गरेका, उहाँभन्दा धेरै बढी त्याग गरेका मान्छे त राष्ट्रिय हैसियत यो गठबन्धन सरकार निर्माण गरेर अहिलेको परिस्थितिलाई चाहिँ विशेष योगदान दिने भनेर चिनिया मान्छे संसद बाहिरबाट ल्यायो भने कसैले केही भन्दैन, त्यो संवैधानिक अधिकारै हो। त्यसकारण यस्ता कुराहरू छन्, यसले गम्भीर आशंका मचाएको छ। त्यसकारण अहिले यो सर्वोच्च अदालतको स्थितिलाई यथावत राखेर सरकार र राजनीतिक दलहरू ठुलो हेरेर मौनता सान्नु चाहिँ लज्जास्पद हो। यसको निम्ति तुरुन्तै प्रक्रिया सुरु गर्न कि संसदले गर्नु पर्यो कि उहाँलाई राजीनामा गराउनु पर्यो? होइन, उहाँ प्रक्रियामै जाने हो भनेदेखि
संसद खुला गर्नु पर्यो, संसदीय प्रक्रिया सुरु गर्नु पर्यो, या राजीनामा गराउनु पर्यो, या होइन त्यसको कुनै मध्यान्तरको बाटो हो भने सर्वोच्च अदालतको पूर्व न्यायाधीशहरूमध्ये अझ त्यो पूर्व न्यायाधीश नि हिजो संविधानको रक्षाको निम्ति सडकमा उत्रेका न्यायाधीशहरूमध्ये एउटा न्यायाधीशको संयोजकतामा आयोग गठन गरौँ। त्यो आयोगले अहिलेको त्यहाँको स्थितिको निराकरण र भावी स्वतन्त्र न्यायपालिकालाई चाहिँ नि गति दिने प्रतिवेदन चाहिँ नि अत्यन्त छोटो पिरियड 10 दिन 15 दिनभित्र बुझाउने गरेर त्यो अनुसार सरकारले अपरेट त गर्नु पर्यो नि। तर अहिले फेरि यो उहाँले पनि समय माग्नुभयो होइन, उहाँले चाहिँ भन्ने कुरा आइरहेछ होइन, उहाँले पनि एउटा बीचको बाटो खोज्नुभयो भन्ने कुरा आइरहेछ। त्यो बीचको बाटो सम्मानजनक खोज्नु भन्ने आयो, तर सम्मानजनक वैशाखसम्म माग्नु भन्ने समय माग्नु भन्ने कुरा पनि आइरहेछ। त्यो उहाँहरूको आन्तरिक कुरा त्यस्तै तर सरकार र राजनीतिक दल यसरी मौन बस्नु चाहिँ हुँदैन। देशको सर्वोच्च अदालत न्यायिक प्रक्रिया क्षतविक्षत हुँदाखेरि टुल्लु टुल्लुहरू उनीहरूले मिलाउनु भनेर बस्नु चाहिँ हुँदैन। शेरबहादुर देउवाले त भन्नु पनि भयो त्यो त चोलेन्द्र र अदालतको कुरा हो भनेर जानुभन्दा पहिला। होइन, तर त्यो अहिले धेरै राजनीतिक दलहरूले त्यसै भनेका छन्, म त्यो ठिक होइन भन्छु। अहिले के लाग्छ तपाईँलाई चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने लाग्छ कि राजीनामा दिए उपयुक्त विकल्प हो। तर म एउटा तर उहाँ जानुको विकल्प तपाईँको भनेपछि जानुको विकल्प छैन। होइन, म एउटा कुरा चाहिँ लोकतन्त्र र पद्धतिलाई प्रक्रिया माइनस गरेर हेर्दैन। प्रक्रियामा जान्छु भन्नेलाई प्रक्रिया जान्दिनुपर्छ। संसद खुला गरेर संसदीय प्रक्रिया सुरु गर, होइन त्यो पनि गर्दैनौ भने एउटा आयोग गठन गरेर अहिले अदालत चलाएर पूर्ववत स्थिति चलाउने र त्यसले 10 दिन 15 दिनभित्र जे निरूपण गर्छ अहिलेको समस्याको र भावी स्वतन्त्र कार्यपालिकालाई दिग्दर्शन गर्ने काम गरोस्, त्यो अनुसार चल्छ। अनि कति सम्भावना देख्नुहुन्छ त सरकारले चाहिँ अहिले संसद बोलाएर संसदमा महाभियोग लाग्ने र महाभियोगमा विरुद्ध पास? मैले सम्भावना देख्नुभन्दा पनि मैले विवेकले देखाएको थियो। प्रक्रियामा जान्छु भन्नेलाई म बलजफ्ती राजीनामा गर भन्दिनँ है, किनभने प्रक्रिया मैले चाहिँ मेरै सभापतिलाई पनि यो लज्जास्पद सुझाव हानेपछि हाम्रा धेरै युवाहरू अहिले राजीनामा गर्नुपर्छ भनेर चाहिँ कराएको थिएँ। मैले भने तिमीले राजीनामा आएर मागिन्छ, राजीनामा भने त आफ्नो इच्छाले दिने कुरा हो। महाधिवेशनले बहुमत पारित गरेर अविश्वास प्रस्ताव राख्न सक्छ, पारित गराउन। तर भोलि सबै फेरि यस्तो स्थिति आउला, फेरि पनि आउला भन्ने पनि हो। प्रक्रियामा जान्छु भन्नेलाई म प्रक्रिया चाहिँ जान पाउँदैनस् म भन्न सक्दिनँ। तर तपाईँ यति चाहिँ मान्नुहुन्छ कि अहिले चोलेन्द्र शमशेर चाहिँ रहिरहने अब उहाँको नैतिक भन्दा पनि अवस्थै छैन राजनीति होइन, कसैको विरुद्ध त्यसै अवस्था क्रिएट भयो भने त राम्रै मान्छेलाई पनि कहिलेकाहीँ त्यस्तो अवस्था आउन सक्ला नि त। त्यसैले त यो छानबिन गरौँ त उसो भए सर्वोच्च अदालतको पूर्व न्यायाधीशहरूले चोलेन्द्रजीको कुरा सुनौँ, बेन्चका अरू न्यायाधीशहरूको कुरा सुनौँ, बारको कुरा सुनौँ, नागरिक समाजको नि कुरा सुनौँ नि त। तर फेरि यस्तो स्थिति पनि हो कि सबैजना उहाँको विपक्ष हुने अवस्था पनि सायद कमै हुन्छ होला, कुनै एउटा व्यक्तिको विपक्ष। जस्तै गोपाल पराजुलीलाई नै हटाउने बेला त कमसेकम धेरैजना मान्छे समर्थनमै थिए। गोपाल पराजुलीले के ठिक गर्नुभयो बेठिक गर्नुभयो त्यो विश्लेषण नजाउँ, तर गोपाल पराजुली यो देशको सर्वोच्चको प्रधान न्यायाधीशलाई एउटा सचिव सहसचिवले चिठी लेखेर हटाउने परम्परालाई हामीले स्वीकार गर्यौँ। हेर्न त यो राम्रो भएन। डिग्निटी त मेन्टेन गर्नु पर्यो नि। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भने त अब यो सबै बिग्रिँदै आएको व्यतिथिलाई चाहिँ सही गर्नलाई सबैभन्दा पहिले पार्टीहरू बलियो हुनु पर्यो नि, पार्टीका नेता पार्टी सुधार अहिलेको सबभन्दा ठुलो एजेन्डा हुनुपर्छ। त्यसैले हामी 14औं अधिवेशनपछि पार्टी सुधारको गतिलाई पनि अगाडि बढाउँछौँ, यी सब विकृतिको विरुद्ध पनि लडाइँ गर्छौँ, सुधार्छौँ। त्यसको लागि यदि चाहिँ अब तपाईँले भन्नुभयो जसरी मिलाउने कोसिस गरिरहेछौँ, यदि मिलेन भने तपाईँ पनि उम्मेदवार हो पार्टी? मैले धेरैचोटि भनेको छु, यदि मिल्दैनन् र आफ्नो खुसीले लड्ने हो भने मैले चाहिँ नि कुन दृष्टिकोणले मभन्दा सिनियर भनेर कसलाई मान्नुपर्ने थिच छैन। अघि मेरा केही समकालीन साथीहरू छन्, अरू मभन्दा पछि केही साथीहरू छन् र बुद्धिमा विचारमा जनसम्पर्कमा मैले आफूलाई कसैभन्दा कम भन्डाना छैन। त्यो स्थितिमा नमिल्ने बहुध्रुवीय आफ्ना आफ्ना सुरले लड्ने हो भने म सभापतिकै उम्मेदवार हो। ठिक छ, हामीले ग्रान्ड ओल्ड पार्टी भन्यौँ अघि, सबैभन्दा पुरानो पार्टी, सबैभन्दा संस्कार राख्नुपर्ने जुन नेपाली कङ्ग्रेस छ, त्यसको महाधिवेशन सफलतापूर्वक सम्पन्न होस्, त्यसले चाहिँ उदाहरण प्रस्तुत गर्न सकोस्, आउने पुस्तालाई, आउने देशलाई उदाहरण प्रस्तुत गर्न सकोस् भन्ने आशा राख्छु। होइन, हामी त्यो दिशामा छौँ। अहिले अब हाम्रो समय करिब सिद्धिन लाग्यो। म चाहिँ के भने हामी अब बडो ठुलो चाडबाडको विषय छौँ। दसैँ सिद्ध्यायौँ, दसैँ मनायौँ पनि, तर दसैँलाई
असत्यमाथि सत्यको विजय, अन्यायमाथि न्यायको विजय, भ्रष्टाचार र व्यभिचारमाथि सदाचारको विजयको रूपमा मनाउनु पर्ने त्यो दृष्टिकोणलाई चाहिँ नि अगाडि बढाउनु पर्छ भने अब दीपावली अन्धकारबाट उज्यालोतिरको यात्रा हो। यो यात्रामा बाहिर मात्रै बत्ती होइन, भित्र मनदेखि एउटा विशुद्धता बत्ती बाल्ने र चेतना विकास गर्दै यो दीपावलीको जो दर्शन छ, हामी चाहिँ नि यसलाई आत्मवत् सर्वभूतेषु भन्ने दर्शन दिन्छ। यसले हरेक प्राणी मात्रलाई सम्मान गर भनेर हामी आज कागर कुकुर पूजा गऱ्यौँ, गाई पूजा गर्छौँ, गोरु पूजा गर्छौँ। त्यसमा हरेकलाई सम्मान गर्ने र उज्यालोको यात्रामा अगाडि बढ्ने नेपाल सम्बत त्यस्तै महत्त्वपूर्ण पर्व छ। म पूजा मैले त्यतिकै अझै यी पर्वमा म पूजालाई म अत्यन्त महत्त्व साथ हेर्छु, किनभने म पूजा भने आफू स्वयंलाई पूजा, आफैलाई सुधार, आफूले आफैलाई चिन, आफ्नो यात्रा आफू तय गर्दा विवेकले गर भन्नेदेखि छठ पूजा चाहिँ उदाउँदो सूर्य र अस्ताउँदो सूर्यलाई पूजा गरेर सुरु गर्छ र सूर्य हरेक ठाउँमा गरिबको झुकपडीमा पनि पुग्छ, धनीको महलमा पनि पुग्छ। तपाईले भन्नुभयो यो पर्वले दिएको जुन दर्शनहरू छ त्यो पर्वलाई चाहिँ पर्वको रूपमा खाने लाउने मोज मस्तीमा मनाउनु सट्टा त्यो दर्शनलाई नै बोक्ने चेतना हामीले ल्याउँ। दीपावलीको उपलक्ष्यमा छठ, दीपावली बलि, यो म पूजा, नेपाल सम्बतको उपलक्ष्यमा म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ कहाँ यही दिन आउन पाएँ, तिहारको प्रारम्भिक तिहारको दिन म हार्दिक रूपबाट शुभकामना व्यक्त गर्छु। तपाईँलाई नै हाम्रो तर्फ धेरै धेरै शुभकामना, टेलिभिजनको र सम्पूर्ण हाम्रा दर्शकहरूतर्फ धेरै धेरै शुभकामना। धन्यवाद। आज हामीले कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग। यस्तै हामी विभिन्न व्यक्तित्वहरूसँग फेरि कुराकानी गर्ने छौँ। अहिलेलाई अन्तर्वार्ता यति नै। नमस्कार।